हामी बाइबल दिनदिनै पढ्नुपर्ने मानिसहरू हौँ। प्रभुलाई कहिले धन्यवाद दिनुभएको छ तपाईँले आफ्नो हातमा भएको यो बाइबलको लागि? आजभन्दा 500 वर्ष अगाडिका क्रिस्चियनहरूको हातमा यस्तो किसिमको पुस्तक थिएन। थोरै मानिसको मात्रै हातमा बाइबल हुँदथे, राजाहरू वा एकदमै धनी मानिस। धेरै महँगो पर्थ्यो, छाप्ने चलन सुरुवात भएको थिएन, हातले सार्नु पर्थ्यो। तर जब छपाईको चलन आयो त्यसपछि चाहिँ धेरैजनाको हातमा सजिलैसँग बाइबल उपलब्ध भयो। यो पुस्तक तपाईँले एकदमै सस्तो दाममा किन्न सक्नुहुन्छ। किन सस्तो भए भन्नुहुन्छ भने त्यो पनि अध्ययन गर्नुहोस्। सबैको हातमा सजिलो दाममा बाइबल उपलब्ध होस् भनेर त्यस्ता उदार दिलका विश्वासीहरूले दान दिएर छाप्दछन्। भनेपछि तपाईँको हातमा बाइबल त्यति सजिलोसँग चाहिँ आएको होइन रहेछ, पछाडि काम गर्ने मान्छेहरू छन्। तपाईँले पढ्नुपर्ने हुन्छ। यो सजिलैसँग उपलब्ध भएको कारण गर्दाखेरि यसलाई हामीले हेला गर्नु हुँदैन। हामी मलाकी 3:6-12 पढ्नेछौँ। मलाकी 3:6-12 पद। म परमप्रभु कहिल्यै परिवर्तित हुँदिन, यसैले हे याकुबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ। तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा उर्दीहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्छौ, हामी कसरी फर्कौँ? के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म तिमीहरूका अन्न बाली सुहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोर्डका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तब सारा जाति जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। प्रार्थना गरौँ। प्रभु, यो वचन लेख्नको लागि तपाईँले जसरी प्रेरणा दिनुभयो त्यसरी नै आज हामी तपाईँको प्रेरणा माग्दछौँ। पवित्र आत्मा, सुन्ने र सुनाउने दुवैजनालाई तपाईँले प्रेरित गर्नुहोस्। प्रार्थना चाहन्छु यीशु प्रभुको नाममा, आमेन। आज हामीले हेर्नुपर्ने मुख्य विषय चाहिँ मण्डलीमा दिने काम, यो परमेश्वरसँग ठिक सम्बन्धको फल हो। आज हामीले हेर्नुपर्ने कुरो, एउटा अध्ययनले देखाउँछ आफ्नो आम्दानीको केही भाग दान दिने व्यक्ति नदिनेको तुलनामा बढी खुसीसँग बाँच्दो रहेछ। अध्ययनले देखाएको कुरा हो। बलिउड, हामीलाई थाहा छ, त्यहाँ सामाजिक कार्यको लागि दान दिने र नदिने नायक नायिकाहरूको निकै चर्चा हुने गर्दछ। दिने र नदिने नायक नायिकाप्रति मानिसको विचार छुट्टै हुँदो रहेछ। यसले चाहिँ सामाजिक कार्यलाई दिएको छ भनेर उसलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। कुनै कुनै चाहिँ अरबपति नै भए पनि कन्जुस भएर केही नदिएको कारण गर्दाखेरि त्यो मान्छे राम्रो होइन भनेर पनि बलिउडका नायक नायिकालाई चर्चा वा त्यसरी चाहिँ टिका टिप्पणी गरेको पनि पाइयो।
व्यवहार फरक हुँदो रहेछ दिने र नदिने प्रति र दिने र नदिने व्यक्ति आफैमा पनि. मण्डलीमा पनि कता कता यो कुरो लागू हुन्छ कि जस्तो लाग्छ. हुन त हामी दिनेलाई चाहिँ साह्रै आदर नदिनेलाई अनादर गर्ने त्यो त्यस्तो परिपाटी हामीसँग छैन, त्यो गर्नु पनि हुँदैन. तर पनि दिनेहरूको जीवन नदिनेको तुलनामा चाहिँ तपाईँले कति याद गर्नुभएको छ मलाई थाहा छैन. उनीहरूको जीवनमा एक प्रकारको इज्जतको रङले भरिएको हुँदो रहेछ. अब यसो भने पनि नेपालमा दिने चलनलाई अलिकति हामीले जाँच्नुपर्ने हुन्छ, मूल्याङ्कन गर्नुपर्ने हुन्छ. किनकि यहाँ हामी यस्तो प्रकारको संस्कारमा छौँ कि धर्मगुरुहरूलाई खुवाएको खण्डमा धर्म कमाइन्छ भन्ने खालको विचार छ. जस्तो बाहुनलाई खुवाएको खण्डमा, लामालाई खुवाएको खण्डमा चाहिँ धर्म हुन्छ भन्ने एक प्रकारको सोच छ. यो धर्म कमाउने स्वार्थ राखेर लिने र दिने कुराहरू हुँदछन् भने त्यसलाई हामीले जाँच्नुपर्ने हुन्छ. कता कता क्रिस्चियन विश्वासमा पनि विश्वासीहरूले त्यस्तै प्रकारको स्वार्थ राखेर दिन्छन् कि अथवा पास्टरलाई खुवाउँछ कि अथवा त्यहाँनिर चाहिँ सेवामा त्यो तरिकाले हात बढाउँछ कि भन्ने कुरो कता कता कहिलेकाहीँ चाहिँ डर लाग्छ. हाम्रो दिने कुरालाई हामीले जाँच्नुपर्ने हुन्छ. त्यहाँ कुनै कुराको चाहिँ स्वार्थ हुनुहुँदैन. हुन त प्रभु यीशु आफैले भन्नुहुन्छ एक गिलास पानी दिँदा पनि त्यसको चाहिँ हिसाब राख्नुहुन्छ. तैपनि दिने सम्बन्धमा धेरै नैतिकताको कुराहरू उहाँले बताउनुहुन्छ. दाहिनेले दिँदाखेरि बाहिनीले थाहा नपाओस् भनेर पनि ख्रिस्ट यीशु आफैले भन्नुहुन्छ. त आफ्नो स्वार्थको लागि दिनु हुँदैन भन्ने कुरो चाहिँ बाइबलले स्पष्ट बताउँछ. एकजना पास्टरले आफ्नो अनुभव बताउँदै थिए. उनले पनि मैले जस्तै लामो श्रृङ्खला बनाएर दशांशको विषयमा र दिने विषयमा प्रचार गरेछन् अनि कति विश्वासी त मण्डलीमा आउनै छोडे रे. अनि कतिले चाहिँ त्यो बेलाको कुरा हो, कसले लेखेको थाहा छैन, तर चिठी लामो लेखेर व्यङ्ग्य गरेर चाहिँ लेखेको पनि त्यो चिठीहरूले चाहिँ प्राप्त गरेको कुरो बताउँदै थियो. मलाई थाहा छैन तपाईँहरूले मलाई कसरी लिनु भएको छ. म तपाईँहरूलाई केवल बाइबलबाट व्याख्या गरेर बताउँदैछु दिने के हो. दशांशको रूपमा, भेरीको रूपमा, त्यसो त हामीले आफ्नो जीवनलाई नै प्रभुको लागि दिने कुरा गर्दैछौँ. त्यसो हुँदाखेरि दिने सम्बन्धमा हामी एकदमै स्पष्ट हुनु आवश्यक छ. मलागीको पुस्तक तपाईँले पढ्नै पर्ने पुस्तक एकदम छोटो छ. यस विषयमा तपाईँ थाहा हुनुपर्दछ यो पुरानो करारको सबभन्दा अन्तिम पुस्तक हो. सबै जसो अगमभक्तहरूले येशु ख्रीष्ट आउनुहुन्छ भनेर घोषणा गरे, मलाकीले पनि घोषणा गरे. 3 अध्यायको 1 पदमा यस्तो लेखिएको छ, हेर म आफ्ना समाचार वाहकलाई पठाउनेछु र तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन्, तब 81 ती प्रभु जसलाई तिमीहरू खोज्छौ आफ्नो मन्दिरमा आउनेछन्, अर्थात् करारका ती समाचार वाहक आउनेछन् जसलाई तिमीहरू औधी चाह गर्दछौ. सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, यहुदीहरूले धेरै लामो समयदेखि पर्खेका उद्धारकर्ता यीशु ख्रीष्टको लागि बाटो तयार पार्ने सम्बन्धमा यहाँ घोषणा गरिएको छ. यो खबर दिइएको लगभग 400 वर्षपछि बप्तिस्मा दिने योहन्ना आएर मसीहको लागि बाटो तयार पारे. उनले बप्तिस्मा दिए. मलाकीले यो खबर दिँदाखेरि इसरायलहरू एकदमै खुसी हुनु पर्थ्यो, हामीले पर्खेको मसिहा आउन लाग्नुभएको रहेछ भनेर चाहिँ उत्सुक भएर पर्खनु पर्ने हो. तर तिनीहरू उल्टै परमेश्वरदेखि टाढा भए. यिनीहरूको अवस्था कस्तो थियो भन्ने कुरा तपाईँले यही 1 अध्यायको 6 पदबाट पढ्नुपर्ने हुन्छ. हेर्नुहोस् त, बडो दुःखको कुरा तपाईँले पढ्न पाउनुहुन्छ. म पढ्दैछु, छोराले बुवाको र नोकरले मालिकको मान गर्दछ, यदि म बुवा हुँ भने मलाई दिनुपर्ने मान खोए, यदि म मालिक हुँ भने मेरो आदर खोए. त सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, ए पुजारीहरू हो, तिमीहरू नै मेरो नाउँको अवहेलना गर्दछौ. तर तिमीहरू सोध्छौ हामीले कसरी तपाईँका नाउँको अवहेलना गर्यौं. तिमीहरू मेरो वेदीमा अपवित्र खानेकुरा चढाउँछौ. तर तिमीहरू सोध्छौ हामीले तपाईँलाई कसरी अपवित्र पार्यौं र
वरम प्रभुको टेबल घिनलाग्दो छ भनेर जब तिमीहरूले अन्ध पशुहरू बलिदान चढाउन ल्याउँछौ तब के त्यो भूल होइन र जब तिमीहरूले लङ्गडा र व्यथा लागेका पशुहरू बलिदान चढाउँदछौ तब के त्यो भूल होइन र परमेश्वरको दुःख यसो इसरायलहरूप्रति यस्तो छ परमेश्वरलाई कस्तो व्यवहार गरे भन्ने कुरो यहाँ यस प्रश्नसँग लेखिएको छ. अझै भन्नुपर्ने कुरा बाँकी छ. अब चाहिँ 13 पदबाट पढौँ, त्यसको पनि बीच भागबाट. जब तिमीहरूले चोट लागेका खोरण्ड र व्यथा लागेका पशुहरूलाई बलिको रूपमा चढाउँछौ त के तिमीहरूका हातबाट यस्ता भेटहरू मैले ग्रहण गर्ने? परमप्रभु भन्नुहुन्छ 14 पद, तर यस्तो छल गर्ने श्रापित होस् जसले आफ्नो बगालको ग्रहण योग्य नर पशु अर्पण गर्नलाई भाकल त गर्छ तर खोट लागेको पशु परमप्रभुलाई चढाउँदछ. किनभने म महाराजा हुँ र मेरो नाउँ जाति जातिको बीचमा भययोग्य हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ. इसरायलमा नाजुक धार्मिक अवस्था सिर्जनुमा पुजारीहरूले बेमानी गरेका थिए भन्ने कुरा यहाँ स्पष्ट हुन्छ. बलि चढाउनको लागि निष्खोट पशुहरू ल्याउनु पर्दथ्यो. निष्खोट छन् कि छैनन् भनेर पुजारीले नै जाँच्नु पर्दथ्यो, तिनीहरूले जाँचेनन्. यसकारण पुजारीहरूलाई परमेश्वरले अझै हप्काउनुहुन्छ. अब चाहिँ हामी 2 अध्यायको 7-9 पद पढौँ. 2:7-9, पुजारीका ओठले ज्ञानको रक्षा गर्नुपर्दछ र मानिसहरूले त्यसको मुखबाट शिक्षा लिनु पर्छ. तिर लागेका छौ र तिमीहरूको शिक्षा धेरैलाई ठोक्करको कारण भएको छ. तपाईँले यसरी नै 9 पदसम्म पढ्दै जानुहोस्, त्यहाँ तिनीहरूले परमप्रभुको करार भङ्ग गरेका छन्. देख्नुभयो त, पुजारीहरूले गरेको परमेश्वरको अवहेलना, परमप्रभुसँग बाँधिएका सबै करारहरू तोडिए, विवाहलाई तिनीहरूले खेलाची गरे, कतिले चाहिँ मूर्ति पूजकहरूसँग विवाह गरे भने कतिले चाहिँ आफ्नै पत्नीलाई सम्बन्ध विच्छेद गरेर अरूसँग बिहा गरे. त्यस्ताहरूलाई नहेम्याले कारवाही गरेको घटना तपाईँले नहेम्याको पुस्तकमा पढ्नुहुन्छ. सम्झाउँदा अति नै भएपछि उनले त झापड पनि लगाएको घटना तपाईँले पढ्न पाउनुहुन्छ. त्यसो चाहिँ नगर्नु होला तपाईँले कसैले पनि. दशांशको विषयमा पनि त्यस्तै प्रकारको चाहिँ गोलमाल गरेको रहेछ. दशांश दिएनन्, दशांश करार हो. त्यो विषयमा म छोटकरीमा एकछिन पछि बताउँला. त्यो करार तोडिएको कारण गर्दाखेरि तिनीहरू श्रापित भए. अब जीवन नै ठिक नभएपछि दशांश कहाँबाट ल्याओस् त? याद गर्नुहोस् है, दिने कुरा र परमेश्वरसँगको सम्बन्धको बिचमा त्यो चाहिँ एकदमै हुने कुरा हो. परमेश्वरसँग सम्बन्ध छैन भने दिने कुरा मात्र चाहिँ त्यो आवश्यक छैन. परमेश्वरलाई तपाईँले रिझाउनु छ भने विश्वासद्वारा जीवन बिताएर हो. तपाईँले के दिनुहुन्छ, तपाईँसँग के छ भन्ने कुरो चाहिँ तपाईँले प्रभुलाई आफ्नो जीवन सुम्पेको आधारमा निर्धारण हुन्छ. करार तोडिएको छ, त्यो तोडिएको करारलाई फेरि स्थापना गर्नको लागि प्रभु आफैले अब चाहिँ भन्नुहुन्छ, मतिर फर्क. 6-7 पदलाई हामी एकछिन ध्यान दिउँ. 7 पदले बताउँछ, इसरायलीहरू परमेश्वरको आदेशदेखि तर्किसकेका थिए. तिनीहरू प्रभुदेखि भाग्नु खासै नौलो कुरो होइन, किनकि इतिहासभरि नै भाग्ने र फर्किने घटनाले भरिएको तपाईँले विवरण पढ्न पाउनुहुन्छ. ती भागिरहनेहरूलाई परमेश्वरले फर्कनको लागि पहिलो कुरा चाहिँ उहाँले आज्ञा दिनुहुन्छ, त्यसपछि प्रतिज्ञा दिनुहुन्छ. आज्ञा के हो भन्नुहुन्छ भने मतिर फर्क, त्यसपछि प्रतिज्ञा पनि सँगै दिनुहुन्छ. 7 पदको 20 भागमा हेर्नुहोस् त, म तिमीहरूतिर फर्कनेछु. यो आज्ञा दिने अरू होइन, सर्वशक्तिमान परमप्रभु हुनुहुन्छ. तपाईँले मलाकीको पुस्तकमा याद गर्नुभएको छ कि छैन, घरिघरि सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भने लेखिएको छ.
साधारण कुनै व्यक्तिले भनेको होइन, परमेश्वर आफैले नै इसरायलहरूले गुमाएको त्यो आराधनाप्रति ध्यान दिनुभएको छ। इसरायलहरू विनाशको यस्तो बाटोबाट गइरहेका थिए मानौँ एउटा बच्चा चाहिँ भिरको टुप्पोतिर कुदिरहेको थियो, नरकको खण्डमा ऊ गुल्टिन सक्थ्यो। परमेश्वरले इसरायलहरूलाई तुरुन्त फर्क भनेर हराउनु भयो, तर फर्कनुको साटो न्यू खोजेर के भन्छन् हेर्नुहोस् त, हामी कसरी फर्कौँ? परमेश्वरसँग मुखमुखै लागेका छन्, हुन्छ प्रभु भन्नुको साटो उल्टै न्यू खोजिरहेछन्, तर पनि परमेश्वरले आफैलाई नम्र पारेर भन्दै हुनुहुन्छ, म परमप्रभु कहिल्यै परिवर्तित हुँदिन। अझै भन्नुहुन्छ, तिमीहरू नष्ट भएका छैनौ। हो, विनाशको बाटोमा उनीहरू गइरहेका थिए, तर पनि परमेश्वर उनीहरूलाई बचाउनको लागि एकदमै तयार हुनुहुन्छ। मित्रहरू, हामी आफै पनि नयाँ इसरायलहरू हौँ। उनीहरूको स्वभाव र हाम्रो स्वभावमा खासै फरक छैन। हामी पनि पापमा लडीबडी गर्ने मानिसहरू हौँ। तपाईँ थाहा छ, पापले मानिसलाई परमेश्वरदेखि टाढा बनाउँछ, तर पनि परमेश्वर पापीप्रति दयालु हुनुहुन्छ। उहाँ आशा गरेर फर्कनुहुन्छ र हामीलाई भन्नुहुन्छ, मतिर फर्क। यो आवाजलाई कतिपल्ट हामीले ध्यान दिएका छैनौँ, किनकि हाम्रो ध्यान अन्यत्र भाँडिएको छ। हाम्रो कान परमेश्वरको आवाज सुन्न नसक्ने गरी कता कता मोडिएको कारणले गर्दाखेरि उहाँको आवाज सानो वा कतिपल्ट हामी ठम्म्याउन पनि सक्दैनौँ। प्रभुले भन्नुहुन्छ, मतिर फर्क, म तिमीतिर फर्कने छु। कस्तो प्रकारको सम्बन्ध हो यो, कस्तो प्रकारको प्रतिज्ञा हो, विचार गर्नुहोस् तपाईँले। हामीप्रति परमेश्वर दयालु हुनुहुन्छ। यहाँ फर्कनुको अर्थ चाहिँ पश्चाताप गर्नु हो। पापलाई स्वीकार नगर्दसम्म परमेश्वर र हाम्रो बिचमा सम्बन्ध कहिल्यै पनि सुमधुर हुन सक्दैन। हाम्रो जीवनबाट पापलाई नहटाइकन परमेश्वरबाट केही पनि पाइँदैन, किनकि परमेश्वर कहिले पनि पापसँग सम्झौता गर्नुहुन्न। हो, पापीले उहाँले प्रेम गर्नुहुन्छ यो मानेमा कि ती पश्चाताप गरेर आउन् भन्नको लागि उहाँले ढोका पनि खुला राख्नुहुन्छ, तर आउँदैनन् भने पापको लेखा परमेश्वरले अवश्य पनि लिनुहुन्छ, किनकि पापसँग उहाँ कहिले पनि सरोकार राख्नुहुन्न। त दिने कुरा गर्दाखेरि हाम्रो जीवन कतिको शुद्ध छ, परमेश्वरसँगको सम्बन्ध कस्तो छ भन्ने कुरो यहाँ जाँच्नुपर्ने हुन्छ। इसरायलहरूले त्यो जाँचको मामिलामा इमान्दारता देखाएन, उनीहरू जाँचिँदाखेरि बेइमानी भेटाइए। त्यस कारण प्रभुले भन्नुहुन्छ, म तेरो फर्क, आज यो वचन हाम्रो लागि पनि हो। दोस्रो महत्त्वपूर्ण कुरा हामी हेर्दछौँ, 8-10 पदलाई एकछिनसँगै राखौँ। दशांशद्वारा आदर गर्नुपर्छ। हामीले अघि नै चर्चा गऱ्यौँ, पुजारीहरूले आफ्नो जिम्मेवारी पुरा गरेनन्। पहिलो चाहिँ दशांशको रूपमा ल्याइएका अगौटे फल र पशुहरू निष्कोट छन् कि छैनन् भनेर चाहिँ जाँच्नु पर्थ्यो, त्यो जाँचेन। यो ठुलो लापरवाही हो, परमेश्वरप्रतिको चाहिँ दुर्व्यवहार पनि हो। उनीहरूले गरेको अर्को गल्ती छ, आफैले पनि दशांश दिएनन्। पुजारीको कुरा गर्दैछौँ हामीले 2 हप्ता अगाडि दशांशको विषयमा हेर्दाखेरि दशांशको प्रकारहरू थिए, मैले एउटा चाहिँ भन्न छुटाएको, त्यो हो पुजारीले पनि आफूले पाएको भागबाट दशांश दिनुपर्दथ्यो, त्यो नदिएको देखिन्छ। भनेपछि यहाँ पुजारीले दिएनन्, पुजारीले नदिएपछि इसरायलहरूले पनि दिने कुरा भएन, कसैले पनि दिएनन्। दिन त दिए कतिले, तर खोट भएका थोकहरू दिए। यसरी पुजारी र इसरायलीलाई अब चाहिँ प्रभुले भन्नुहुन्छ, तिमीहरूले दशांशको भेटीमा लुट्यौ, तिमीहरू श्रापित भयो। घरिघरि यस्तो शब्दहरू तपाईँले पढ्न पाउनुहुन्छ, तिमीहरूले मलाई लुटिरहेछौ। कस्तो अचम्म, मानिसले परमेश्वरलाई लुट्ने सक्नुहुन्छ? लुटेर भनेपछि चाहिँ हात हतियार सहित जानुपर्ने हुन्छ,
त्यहाँ जबरजस्त लिने कुरा आउँछ. यो लुटेराको अर्थ तपाईँले खोज्नुहोस्, यो एकदम सरल शब्द हो. परमेश्वरको भण्डारमा गएर चाहिँ लुट्ने कसरी सम्भव छ? यो प्रभुले साधारण तरिकाले भन्नुहुन्छ, दशांशबाट लुट्यो. दशांश भनेको सयबाट दस भाग अलग पार्नु हो. त्यो चाहिँ परमेश्वरको भाग हो भन्ने कुरो व्यवस्थाले स्पष्ट पारेको छ. यो आशिष पाउनको लागि परमेश्वरले इस्रायलहरूसँग बाँध्नु भएको करार पनि हो त्यो तोडिएको छ. आराधना गर्ने विधि पनि हो भनेर हामीले चर्चा गरेको छौँ, त्यो आराधना रोकिएको छ. याद गर्नुहोस्, इस्रायलमा यो मलाकीको पालाको कुरा गर्दाखेरि आराधना रोकिएछ, आराधना भएन. कस्तो यो नास्तिकता उनीहरूको बिचमा हामी देख्छौँ. हेर्नुहोस् त, नास्तिकता आएको छ, परमेश्वरलाई उपास त गरिएको छैन मलाकीको पालामा. तर पनि परमेश्वर थाक्नु भएको छैन, सम्बन्ध सुधार्नको लागि मौका दिनुभएको छ. उहाँले त्यो हो पश्चाताप गर्नु, मतिर फर्क भन्नुपर्छ त्यो हो, र त्यसपछि दशांशमा सहभागिता जनाउनु. यति सरल काम गरेको खण्डमा तिनीहरू र परमेश्वरको बीचमा मित्रता फेरि कायम हुँदथ्यो र तिनीहरू लुटेरमा गनिँदैन थिए. अघिल्लो हप्ता मैले तपाईँलाई भन्दै थिएँ, यहुदीहरूले कर उठाउनुलाई चाहिँ लुटेर भन्दथे. साँच्चै तिनीहरूले लुट्थे, तोकिएको भन्दा बढी दाम लगाएर चाहिँ मानिसबाट उठाउँदथे. अब व्यवस्था अनुसार ती कर उठाउनेहरूलाई घोर पापी भनेर चिनाइदथ्यो, किनभने पश्चाताप गर्न चाहेको खण्डमा तिनीहरूले पश्चाताप गर्ने मौका थिएन. अनि क्षतिपूर्ति दिनुपर्छ भनेर व्यवस्थामा तोकिएको छ. कसलाई क्षतिपूर्ति दिने ती कर उठाउनेहरूले? जसबाट पनि लिएको छ, चिनेको मान्छे भए पो गएर चाहिँ क्षतिपूर्ति दिन सकिन्थ्यो, त्यो पनि सम्भव थिएन. त्यति मात्र होइन, तिनीहरूलाई मन्दिरमा ढिम्की नै दिँदैनथ्यो. मन्दिरमा जान नपाएपछि परमेश्वरसँग सम्बन्ध गाँस्न पाइँदैनथ्यो. यसकारण पनि तिनीहरूलाई घोर अपराधी भनेर चाहिँ समाजमा चिन्ने गर्दथे. त्यति मात्र होइन, यी चाहिँ परमेश्वरलाई नसम्झिकन खानेहरू, भन्नु खोजेको चाहिँ परमेश्वरको भाग नछुट्याइकन आफै खाने लुटेर घोर पापी भनेर चाहिँ चिनिन्थे. कता कता त्यही भावना यहाँ देख्न पाइन्छ. इस्रायलीहरूले परमेश्वरलाई दिनुपर्ने भाग नदिएर तिनीहरू लुटेर भएका थिए. वास्तवमा दशांशको माध्यमबाट आफू र आफूले आर्जन गरेका थोकहरूको मालिक तपाईँ नै हुनुहुन्छ भनेर चाहिँ घोषणा गर्नुपर्ने एउटा विधि हो. दशांशबाट त्यो घोषणा गरिन्छ. तर इस्रायलीहरू जो चुनिएका भनेर चिनिन्थे, तिनीहरूले त्यसो गर्न सकेनन्. बरु उहाँको भाग समेत हडपेर तिनीहरू आफै मालिक भएका थिए. प्रेमित्रहरू, हामीसँग भएका सबै थोकहरू परमेश्वरको हो, मान्नुहुन्छ? मसँग भएका सबै थोक परमेश्वरको हो. मैले प्रभुलाई विश्वास गरेको छु भने मैले त्यो भन्नुपर्ने हुन्छ. तपाईँले साँच्चै प्रभुलाई भित्र हृदयदेखि नै विश्वास गर्नुभएको हो भने तपाईँसँग भएका कुनै पनि थोक भन्नुपर्ने, प्रभु यो तपाईँको हो. त्यसो भए तपाईँको भूमिका के हो? तपाईँको भूमिका चाहिँ व्यवस्थापक हो. व्यवस्थापक हाम्रो बिचमा यहाँ ब्याङ्किङ क्षेत्रमा, वित्तीय क्षेत्रमा काम गर्ने भाइहरू हुनुहुन्छ, म्यानेज गर्ने म्यानेजर, व्यवस्थापक हो. कसरी व्यवस्थापन गर्ने भन्ने कुरो चाहिँ त्यो व्यवस्थापकले सिक्नुपर्ने हुन्छ. उसलाई जिम्मा दिइएको छ, त्यो उसको होइन, फेरि अरू कसैको चाहिँ जिम्मा दिइएको छ. परमेश्वरले हामीलाई, हामीसँग थुप्रै कुरा दिएर चाहिँ जिम्मा दिनुभएको छ. त्यो जिम्मा तपाईँले पुरा गर्नु भएन भने तपाईँ बेमानीमा गनिनुहुन्छ.
त्यसको लागि यहाँ मापदण्ड दिइएको छ त्यो 10 भाग कम्तीमा 100 बाट 10 भाग मात्र छुटाउन सके पनि प्रभुको आदर हुँदै रहेछ मित्रहरू हाम्रो धन सम्पत्तिलाई चलाउनको लागि परमेश्वरले विशेष एउटा नियम दिनुभएको छ पहिलो कुरा त याद गर्नुपर्छ हाम्रा भौतिक थोकहरू भन्दा पनि बढी तपाईलाई चलाउन चाहनुहुन्छ हामी उहाँद्वारा चलाइन्छौँ भने हामीसँग भएका थोकहरू त्यत्तिकै पनि चलाइँदछ यसरी हामी र हामीसँग भएका थोकहरू चलाएर संसारमा उहाँले आफ्नो राज्यलाई व्यवस्थित गर्न चाहनुहुन्छ यसकारण तपाईँले आर्जन गर्नुभएको थोकबाट 10 भाग परमेश्वरको निम्ति छुटाउनु भनेको उहाँको राज्यको वृद्धिमा तपाईँ आफै सहभागी हुनु हो साझेदार बन्नु हो याद गर्नुहोस् तपाईँ परमेश्वरको साझेदार बन्नको लागि तपाईँले बोलावट पाउनुभएको हो त्यति मात्र होइन तपाईँ को हुनुहुन्छ भन्ने कुरो यसैबाट चिनिनुहुन्छ तपाईँले परमेश्वरलाई कतिको प्रेम गर्नुहुन्छ भन्ने कुरो पनि यसैबाट थाहा हुन्छ यहाँ आएर हामी आराधना गर्ने हालेलुया आमेन भन्दै कराउँदै चिच्याउँदै यो सहिलो छ सायद गर्नुपर्छ यो पनि चाहिन्छ यो पनि तर त्योभन्दा बढी तपाईँ कतिको परमेश्वरलाई प्रेम गर्नुहुन्छ भन्ने कुराको जाँच यसैबाट सुरु हुन्छ यसको लागि तपाईँले विचार गर्नुहोस् न्यूनतम व्यवस्थाले त लगभग 23% भन्दो रहेछ तर हामी त 10औँसम्म अड्किरहेको छौँ 10औँसम्म इमान्दारिता मैले यो वचन तयार पार्दै गर्दाखेरि मेरो दिमागमा चल्दै थियो कहाँबाट यो 10औँसम्मको कुरा ल्यायो व्यवस्था अनुसार त 23 भाग दिनुपर्ने हो 10 भाग मात्रै दिइरहेछौँ सायद अब्राहमको पालादेखिको जुन चलनलाई हामीले निरन्तरता दिएका हौँ कि भन्ने पनि लाग्यो मनमा नै एउटा यस्तो विचार पनि आयो प्रभु किन चाहिँ मैले 11 अंश भनेको चाहिँ 10 अंशको साटो किन 11 अंशको म विचार गर्न सक्दिनँ किन म 12 अंशको चाहिँ म विचार गर्न सक्दिनँ एक किसिमको मनमा नै प्रार्थना पनि आयो प्रभु 11 अंश चाहिँ मैले दिन पाएँ कति राम्रो हुन्थ्यो माफ गर्नुहोस् म तपाईँहरूको चाहिँ तपाईँहरूलाई कुनै प्रकारले त्यो भावनात्मक बन्नको लागि प्रेरणा दिइरहेको छैन म फेरि भन्दैछु परमेश्वर र तपाईँको बिचको सम्बन्धको कुरा हो यो मैले माग्दैमा दिने कुरा पनि होइन मलाई थाहा छ मैले मागिराख्नुपर्ने कुरा पनि होइन यो तर तपाईँ र परमेश्वरको बिचको सम्बन्ध कस्तो छ यो त्यसैमा निर्धारण हुन्छ मैले त प्रार्थना गरेँ छोटकरीमा प्रभु 11 अंश वा 12 अंश दिन सक्ने वा दिने त्यो हृदय ममा आएको भए कति राम्रो हुन्थ्यो होला असम्भव त होइन तर हामीले आफ्नो हृदयलाई तयार पार्नुपर्ने हुन्छ यसको लागि परमेश्वरसँग सम्बन्ध कस्तो छ हामीलाई जाँच्नुपर्ने हुन्छ अन्तिम कुरा हामी हेर्दछौँ आशिषमा सामेल हुनु यो अचल पैसा माग्ने अगमवक्ताहरू पास्टरहरू प्रेरितहरू चङ्गाइ गर्ने वक्तहरू जताततै देखिन थालेका छन् हामी कहाँ भेटी पठाउनु भयो भने प्रभुले 100 हजार 1000 लाख वृद्धि गर्नुहुनेछ भनेर डाँटिरहेका छन् त्यस्ताहरूले यस्तो प्रकार चाहिँ गवाई पनि दिन्छन् कुनै के संस्थामा मण्डली होइन त्यो संस्थामा पैसाको बिउ रोपेपछि अचानक काय पलट भयो लोग्नेले जाँड खान्थ्यो पुरै सुध्रिएको छ बच्चा पनि पढाइमा लद्दु थियो अचल त प्रथम हुन्छ अनि सबै कुरा ठिक भएको छ भनेर चाहिँ त्यस्तो प्रकारको गवाई दिन लाइन्छ अनि हृदय चाहिँ लोभले कुतकुताएका कतिपय विश्वासीलाई यस्तो प्रकारको गवाईले निकै छुन्छ बरु वचनले छुँदैन यस्ता प्रकारका चाहिँ भावनात्मक कुराले छुँदछ अनि आफ्नो मण्डलीमा दिन छाडेर त्यसपछि लुकी लुकी त्यस्ता ठाउँहरूमा दिने विश्वासहरू पनि हुँदछन् वर्षौँदेखि मण्डलीमा धाउने विश्वासहरूलाई थाहा हुँदैन 10 अंश कहाँ दिनुपर्ने भन्ने कुरो यहाँ लेखिएको छ 10 अंश ढुकुटीमा ल्याओ त्यो सन्दर्भको कुरा गरौँ इसरायलहरूले त्यो बेलामा चाहिँ कल्याणकारी
उपकारी दशांश ल्याउनु पर्दथ्यो, समवस्था त्यहाँ ढुकुटीमा जम्मा गर्नु पर्दथ्यो, ढुकुटी सायद मन्दिरमै थियो। अनिकाल पर्दा वा अन्य अभावको बेला लेबीहरू गरिब टुहरा विधवा र परदेशीहरूलाई त्यसैबाट खुवाउनु पर्दथ्यो, त्यो रित्तो हुनु हुँदैन थियो। अब अहिले हाम्रो भण्डार कहाँ छ, ढुकुटी कहाँ छ, मण्डली त पक्कै पनि होइन होला। याद गर्नुहोस्, मण्डली सुरु भएको लगभग 300 वर्षसम्म ख्रिस्टियनहरूसँग अहिले हामीसँग भएको भवन जुन छ नि, त्यस्तो प्रकारको चाहिँ आराधना गर्ने ठाउँ थिएन। त्यो बेलामा मण्डली भन्ने बित्तिकै चाहिँ विश्वासीलाई चिनिन्थ्यो। हुन पनि हो, हामी ख्रिस्ट यशुका मन्दिर हौँ, ख्रिस्ट यशुका भवन हौँ, जहाँ ख्रिस्ट यशु बास गर्नुहुन्छ। मलाकीको पुस्तकले पनि कता कता त्यो प्रकारको चाहिँ चित्र दिएको छ। भौतिक मन्दिर नभएर अब चाहिँ एउटा आत्मिक मन्दिर परमेश्वरले सुरुवात गर्न जाँदै हुनुहुन्छ। तिनको एक पद तपाईँले एकछिन ध्यान दिएर हेर्नुहोस्। अब त्यो मन्दिर तपाईँ र म भएका छौँ, भौतिक मन्दिर नभएर अब चाहिँ आत्मिक मन्दिरको एउटा यहाँ चित्र दिइएको छ। ढुकुटी कहाँ छ, तपाईँ आफै ढुकुटी, मण्डली ढुकुटी हो। त तपाईँको दशांश आफू उपस्थित भइराख्ने स्थानीय मण्डलीमा दिने हो, किनभने त्यही स्थानीय मण्डलीबाट परमेश्वरले संसारमा आफ्नो इच्छा र योजना पुरा गर्न चाहनुहुन्छ। तपाईँले दिने भौतिक थोक चलाएर मण्डली मार्फत उहाँले आफ्नो राज्य वृद्धि गर्न चाहनुहुन्छ। परमेश्वरलाई खाँचो भएर माग्ने हो त परमेश्वर मगन्ते हुनुहुन्छ, उहाँ त मगन्ते हुनुहुन्न, उहाँले चाहेको पनि होइन, तर उहाँले आफ्नो राज्य संसारमा स्थापित गर्नुभएको छ, त्यो राज्यलाई व्यवस्थित गर्न चाहनुहुन्छ। त परमेश्वरको राज्यलाई अझ व्यवस्थित गर्नको लागि तपाईँको जीवनको उत्तम थोक परमेश्वरलाई दिने ठाउँ मण्डली हो। अभावमा परेका बिरामी, रोगी, कमजोर, असहायहरूलाई सहायता गर्नु चाहिँ परमेश्वरको राज्यको स्वभाव हो। ती खाँचोहरू कसरी पुरा हुन्छन्, आकाशबाट पक्कै पनि ती थोकहरू खसालिँदैन। ती खाँचाहरू पुरा गर्नको लागि, परमेश्वरको राज्य कस्तो हुन्छ भन्ने कुरो देखाउनको लागि उहाँले संसारमा मण्डलीलाई राख्नुभएको छ। तपाईँहरूमा के को लागि, उहाँको राज्यको वृद्धि गर्नको लागि। त्यसै कारण पनि जब यहाँ हाम्रो बिचमा बिरामी हुँदछ, तब हाम्रो दाइहरू दिदीहरू रातारात कुद्नुहुन्छ, हृदय पहिलो कुरा, त्यसपछि हृदय मात्र भएर हुँदैन, साधन चाहियो, हामीलाई स्रोत चाहियो परमेश्वरको राज्यको लागि। जब हामी काम गर्दछौँ तब उहाँले हामीसँग भएको थोकलाई चलाउन चाहनुहुन्छ। प्रभु काम जहाँ पनि जहाँ हुन्छ त्यहीँ दिए हुन्छ, मण्डलीमै दिनुपर्छ भन्ने छैन, मण्डलीमै दिनुपर्छ भन्ने छैन भनेर जहाँ अल्म लाउने मानिसहरू पनि छन्। कतै भन्ने गर्छन् सबै मण्डली उस्तै हो, जहाँ दिए पनि हुन्छ भनेर चाहिँ भन्नेहरू पनि देखियो। यो दिने कुरा गरे कि कता कताबाट कस्तो कस्तो प्रकारको तर्क वितर्क अगाडि सारिहाल्छन्। कहिलेकाहीँ तिनीहरूको कुरा पनि ठिकै जस्तो लाग्छ हामीलाई, तर याद गर्नुहोस्, स्वर्ग र पृथ्वीको अख्तियार तपाईँको मण्डलीलाई दिइएको छ, तपाईँलाई दिइएको छ। अर्को शब्दमा भन्नुपर्दाखेरि तपाईँ मण्डलीको सदस्य भएको नाताले यसलाई बनाउनु, परमेश्वरको राज्यलाई अझ व्यवस्थित पार्ने जिम्मेवारी तपाईँको हो। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरको भण्डारमा ल्याउँदछौँ। यो भण्डारमा ल्याउने अवधारणा थुप्रै ठाउँमा छ, तर एउटा मात्र पद टिप्न मन लाग्यो, त्यो हो पहिलो कोरिन्थी 16:2 सुन्नुहोस् त, यसो लेखिएको छ। पावलले भन्दछन्, प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आआफ्नो कमाइ अनुसार केही धन छुट्याएर जम्मा गर्नु गर्दै राख्नु, ताकि म आउँदा भेटी सङ्ग्रह गर्नु नपरोस्। जम्मा गर्ने, किनकि परमेश्वरले हामीलाई जोगाड गर्नको लागि पनि त्यो अगुवाई गर्नुहुन्छ।
मन्ना बटुल्दाखेरि परमेश्वरले त्यो एउटा नियम राख्नु भएको थियो, कतिखेर बटुल्ने कतिखेर नबटुल्ने भन्ने कुरो उहाँले बताउनु भएको थियो। त्यो सिद्धान्त यहाँनिर पनि लागू हुँदछ। यहाँ त परमेश्वरले मलाई जाँच भनेर सिधै चुनौती दिनुभएको छ। दस भाग दिएर परमेश्वरले आशिष दिनुहुन्छ वा हुन्न भन्ने कुरो तपाईँले जाँच्नुहोस्। मण्डलीमा दस अंश दिएर कोही गरिब हुन्छ भने नदिनुहोस्, चाहिँदैन, किनकि तपाईँ गरिब हुन्छ, त्यो दिएर तपाईँको चाहिँ खाँचो अझ बढ्छ भने चाहिँ सायद तपाईँले परमेश्वरलाई कृपा तपाईँलाई चाहिँ परमेश्वरले कृपा गर्नुभएको छैन। मैले खतरनाक कुरा गर्दैछु, अहिले अप्ठ्यारो कुरा गर्दैछु तपाईँको माझमा। तपाईँलाई चाहिँ दिएर चाहिँ शान्ति हुँदैन, आशिष हुँदैन भने किन दिने? यो जबरजस्ती कुरो होइन, यो चाहिँ आज्ञाकारिताको कुरा हो, प्रभुसँगको सम्बन्धको कुरा हो। हाम्रै एउटा विश्वासी परिवारले यसो भनेको सुनेको छु, मलाई लाग्छ यो 4-5 वर्ष अगाडिको कुरा होला। मैले दशांश दिएदेखि हाम्रो घरमा मुसाले दुःख दिन छोड्यो। यो संयोगको कुरा हो कि अथवा प्रभुले केही गर्नुभएको हो, त्यो अलिकति म सोच्न गम्भीर भएँ। प्रभुले के चाहिँ गर्नुभयो होला? सायद छिमेकीको त्यो बिरालीलाई, बिरालो भाले भयो, बिरालीलाई प्रभुले फुर्सद दिनुभयो कि? प्रभुले त्यसरी पनि काम गर्नुहुन्छ। उहाँसँग काम गर्ने तरिका धेरै छन्। प्रेमित्रहरू, दिने सम्बन्धमा व्यवस्थाहरू आएका छन्, गएका छन्, तर सिद्धान्त बदलिएको छैन। हाम्रो निम्ति उहिले पुरानो समयमा परमेश्वर दिनुभएको प्रतिज्ञाहरू परिवर्तन भएका छैनन्, झन् परिष्कृत भएका छन्, झन् पहिलाभन्दा सरल पारिएका छन्। त हामीले याद गर्नुपर्ने कुरो, हामीले परमेश्वरलाई दिएर हामी उहाँको प्रतिनिधि बन्दछौँ, तैपनि हाम्रो स्वभावलाई हामीले जाँच्नु पर्ने हुन्छ। म त दिने स्वभावको मान्छे होइन, म मात्रै कहाँ हो र तपाईँहरू पनि, सम्पूर्ण मानव जाति दिने स्वभावको होइन, दिने त हाम्रो स्वभावै होइन। तर अब चाहिँ हामीले परमेश्वरको दिने स्वभावलाई याद गर्नुपर्ने हुन्छ। यसलाई मैले भन्न चाहे परमेश्वरको अर्थशास्त्र पैसाको कुरा मात्र होइन, उहाँ आफैले कसरी आफूलाई दिनुभयो भन्ने कुरालाई हामीले जाँच्नुपर्ने हुन्छ। हामी के पढ्छौँ वचनमा? परमेश्वरले आफ्नो पुत्रलाई हाम्रो लागि कति भाग दिनुभयो? 10 भाग, 50 भाग, 75 भाग, कति दिनुभयो? फिलिपी 2 अध्याय पढ्नुहोस्। उहाँले आफूलाई सम्पूर्ण रूपमा सुम्पिदिनुभयो, हाम्रो लागि दिनुभयो। उहाँले आफूसँग केही पनि राख्नु भएन। दिने कुरामा हामी परमेश्वरलाई हेर्दछौँ, उहाँलाई आदर्शताको रूपमा हेर्दछौँ। उहाँले सम्पूर्ण कुरा दिनुभएको कारणले गर्दाखेरि हामीले मुक्ति पाएका छौँ। अब चाहिँ मुक्ति पाएको कारणले हामी दिँदछौँ, परमेश्वरको राज्य वृद्धि र विकासको लागि दिँदछौँ। त स्थानीय मण्डली मार्फत परमेश्वरको राज्य संसारमा वृद्धि हुँदै जानुपर्दछ। त्यसो भने तापनि अन्तिम गाँठी कुरो यो हो, परमेश्वर र तपाईँको बिचमा सही सम्बन्ध भएन भने दिने कुरो कहिले पनि सजिलो छैन। त परमेश्वरसँगको सम्बन्धलाई तपाईँले जाँच्नुहोस्। यो कुनै दान दिने कुरो होइन, तपाईँ दाता बन्ने कुरो होइन, यो त परमेश्वरसँगको सम्बन्धलाई तपाईँले मजबुत बनाउने कुरा हो। यो आराधना हो, साथै यो परमेश्वर र तपाईँको बिचमा बाँधिएको करार पनि हो। प्रभुलाई हामी सबैलाई धेरै धेरै आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई सबै कुरा दिनुभयो, तपाईँले आफ्नै पुत्रलाई हाम्रो लागि सुम्पिदिनुभयो। तपाईँको वचनमा लेखिएको छ, बाँकी राख्नु भएन, तपाईँको लागि तपाईँले जोगाएर राख्नु भएन, हामीलाई प्राप्त गर्नको लागि तपाईँले दिनुभएको थोक तपाईँ आफै नै हुनुहुन्छ।
हे प्रभु त्यसै कारणले आज हामी भरिपूर्ण भएका छौँ हामी अझै भरिपूर्ण हुन पनि चाहन्छौँ हामीलाई भरिराख्नुहोस् प्रार्थना चाहन्छौँ यीशु प्रभुको नाममा आमेन